अर्घाखाँची जिल्ला जुन लकडाउनको रूपमा देशभर अहिले लकडाउन लागिरहेको छ कोरोना भाइरस रोकथामका लागि आज हामीसँग हिन्दूखबर.com को कुराकानीमा अर्घाखाँची जिल्लाका प्रहरी नायक उपरीक्षक प्रकाश विष्ट सर हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत गर्दछु म। धन्यवाद घनश्यामजी। जस्तो जुन अहिले कोरोना भाइरसको रोकथामका कारण जुन देशभर लकडाउन लगाइएको छ, अर्घाखाँची जिल्लामा पनि चैत 10 गते राति 12 बजेदेखि लकडाउन लगाइएको थियो। नेपाल प्रहरी तथा सुरक्षाकर्मीको दृष्टिकोणले जिल्लाभरको लकडाउनको कार्यान्वयनको अवस्था कस्तो छ सर? लकडाउन अहिले अब नेपाल सरकारको नीति अनुसार चाहिँ हामीले एकदम पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरिरहेका छौँ। लकडाउनको अवस्थामा चाहिँ बिना काम, बिना अनुमति घुम्ने सवारी साधनहरू र बिना काम चाहिँ हिँड्ने व्यक्तिहरूलाई चाहिँ अब हामीले उहाँहरूलाई पहिलो चरणमा सम्झाइ बुझाइ नै गर्ने नै हो। सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ आफ्नो घरभित्र बस्न, बाहिर ननिस्किन, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनको लागि अनुरोध गरेका छौँ। र उहाँहरूले प्रायः जसोले अब त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएर चाहिँ मान्नु पनि भएको छ, उहाँहरू आफ्नै लागि हो भन्ने हिसाबले। तर केही अब यो अवस्थामा पनि केही व्यक्तिहरू जो उहाँहरूलाई चाहिँ त्यो रोगको चाहिँ चिन्ता छैन, त्यो रोगको चिन्ता नहुने मान्छेहरू चाहिँ कता कता चाहिँ आफूको चाहिँ निस्केको पनि देखिएको छ। उहाँहरूलाई हामीले आवश्यकता अनुसार कहिलेकाहीँ कार्यालयमै पनि ल्याएर उहाँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ काउन्सिलिङ गरेर फेरि चाहिँ पठाएको अवस्था छ। जुन जिल्लाको सबै ठाउँमा लकडाउन कार्यान्वयन गर्ने मुख्य माध्यम भनेको नेपाल प्रहरी नै हो। अहिले जिल्लाको गरामेडी भेग तथा सहरी एरियामा प्रहरीको व्यवस्थापन कसरी गर्नुभएको छ? हाम्रो अहिले विद्यमान प्रहरी सङ्ख्या अनुसारै हामीले चाहिँ जिल्लाभरि नै सबै ठाउँमा प्रहरी परिचालन एकदमै सक्रिय रूपमा गरेका छौँ। हाम्रा चाहिँ स्थानीय स्तरका चौकीदेखि लिएर जिल्ला प्रहरी कार्यालय तहसम्मको प्रहरी जनशक्तिहरू 24 घण्टा यो जनतालाई चाहिँ सुरक्षित बनाउनको लागि र यो लकडाउनको चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ फिल्डमा खसिरहेको अवस्था छन्। म लगायत अब मेरा सम्पूर्ण मातहतका चाहिँ प्रहरी कर्मचारीहरू चाहिँ खसेका छन् यसमा। र जिल्लाका सम्पूर्ण क्षेत्रमा चाहिँ हामीले निरन्तर अनुगमन र यस किसिमका चाहिँ गलत गतिविधि कसैले गरेको खण्डमा उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गर्ने र अब नमानेको खण्डमा चाहिँ उहाँहरूलाई कार्यालयमै ल्याएर पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा समेत ल्याएको अवस्था छ। केही सवारी साधनहरूलाई पनि हामीले चाहिँ कारबाही गरेका छौँ। अब कतिपयले यसलाई चाहिँ जस्तो कुरा नबुझेर हो वा उहाँहरूले दुरुपयोग नै गर्न खोजेर हो, कतिपय अवस्थामा चाहिँ उहाँहरूले अटेर गरेको पनि पाइएको छ। र त्यस्तो अटेर गर्नेहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो कृपया यस्तो नगरिदिनु होला। किनभने यो कुनै अरू बेलाको जस्तो बन्द वा अरू बेलाको जस्तो चाहिँ हिँडडुल गर्न प्रतिबन्ध लगाएको अवस्था होइन। यो चाहिँ एउटा रोगको कारणले, रोगको महामारीको कारणले चाहिँ गरिएको हो। सानो लापरवाही गर्दाखेरि भोलि चाहिँ सङ्क्रमण फैलिन सक्ने, त्यसले धेरै मान्छेलाई असर गर्न सक्ने, पीडित बनाउन सक्ने अवस्था रहन्छ। त्यो कारणले सम्पूर्ण जो चाहिँ यो सुनिरहनुहुन्छ, तपाईँहरूको यो मिडिया चाहिँ सुनिरहनुहुन्छ, उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यस किसिमका गतिविधिहरू चाहिँ बिल्कुलै नगरिदिन अनुरोध छ। जस्तो गराडे भेगमा एउटा प्रहरी चौकीले 4-4वटा वडाहरूसम्म हेर्नुपर्छ। दरबन्दी अनुसार प्रहरी छन् कि छैनन्? गराडे भेगका सबै ठाउँमा प्रहरीलाई पुग्न त गाह्रो देखिन्छ नि सर। अब यस्तो छ, यो प्रहरीको समस्या अभाव चाहिँ अब यो हाम्रो जिल्लामा मात्रै नभएर देशव्यापी समस्या हो। किनभने जति दरबन्दी हुन्छ त्यो अनुसारको चाहिँ पदपूर्ति नभएको कारणले पनि कतिपय ठाउँमा समस्या परेको छ। यो एउटा आम चासोको विषय पनि हो र यसले निश्चय पनि हामीलाई शान्ति सुरक्षा पुर्याउनको लागि चाहिँ जनशक्तिको अभावमा केही समस्या देखिएको छ। यद्यपि हामीले जे जति हामीसँग जनशक्ति उपलब्ध छन् ती जनशक्तिलाई चाहिँ आवश्यकता अनुसार जति आफ्नो जुन जिम्मेवारी क्षेत्र तोकिया छ त्यो जिम्मेवारी क्षेत्रभित्र चाहिँ हामीले सक्रिय रूपमा परिचालन गरेका छौँ। र हाम्रा सम्पूर्ण नेपाल प्रहरीका जनशक्ति चाहिँ सक्रिय रूपमा चाहिँ आफ्नो कार्यक्षेत्रमा खटिएर जनतालाई सुसूचित गराउने र यो अहिलेको महामारीको बेलामा चाहिँ आफूलाई चाहिँ कसरी चाहिँ सुरक्षित बनाउने भन्ने विषयमा उहाँहरूलाई सचेतनामूलक कार्यक्रमहरू पनि हामीले धेरै गऱ्यौँ। त्यो कार्यक्रमहरू पनि गरिरहेको अवस्था छ भने जनतालाई चाहिँ घर बाहिर ननिस्किन, अत्यावश्यक काममा जस्तो अब खाद्यान्न लिनलाई निस्किनु पर्यो, त्यो बेलामा पनि सोधेर मात्रै, अनुमति लिएर मात्रै, स्वास्थ्य कर्मीको सल्लाह लिएर मात्रै निस्किन अनुरोध गरेका छौँ भने कतिपय अवस्थामा अब बिरामी भएका अन्य कुनै अत्यावश्यक जरुरी कामहरू परेको अवस्थामा पनि प्रहरीसँग समन्वय गरेर, प्रशासनसँग समन्वय गरेर निश्चित ठाउँ कहाँदेखि कहाँसम्म जाने हो, कस्तो चाहिँ तरिकाले जाने हो भन्ने कुराहरू सबै क्लियर गरेर मात्रै उहाँहरूलाई त्यसरी पठाइएको अवस्था छ। र त्यसको निरन्तर अनुगमन पनि गरिरहेको छ। किनभने कोही कसैले त्यसरी दुरुपयोग नगरोस्, कोही मान्छे एकतिर जाने भनेर अर्कोतिर जाने वा कुनै काममा चाहिँ सवारी साधन चलाउँछु भनेर अन्य कुनै उसमा चाहिँ प्रयोग गर्ने त्यो खालका गतिविधि पनि नहोस् भन्ने हाम्रो चाहिँ मान्यता हो। र त्यही अनुसार हामीले चाहिँ उनीहरूको चाहिँ फलोअप पनि गरिरहेको छौँ। जुन अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका भौगोलिक दृष्टिकोणले नेपालकै ठुलो नगरपालिका हो। त्यो क्षेत्रमा तराईसँग पनि सिमाना जोडिएको छ। त्यो क्षेत्रमा शान्ति सुरक्षाको अवस्था कस्तो छ? आम
जिल्लावासीले चासो राख्ने विषय शीतगङ्गा नगरपालिकाबाट मानिसहरूको प्रवेश पनि हुने धेरै एरिया भएको कारण त्यो क्षेत्रको शान्ति सुरक्षा कस्तो छ बताइदिनुहोस् न सर। अहिलेको वर्तमान शान्ति सुरक्षाको अवस्था एकदमै सन्तोषजनक छ। त्यो क्षेत्र यहाँले भने जस्तै तराईसँग जोडिएको र तराईबाट चाहिँ प्रवेश गर्ने नाकाहरू पनि भएको कारणले हाम्रो त्यो ठाउँमा चाहिँ जति पनि हाम्रा प्रहरी इकाइहरू छन् ती प्रहरी इकाइहरूबाट बढीभन्दा बढी हामीले जनशक्तिहरू परिचालन गरेका छौँ र कोही मान्छे त्यसरी गाउँठाउँमा आएको छ। अहिले यो पछिल्लो जुन महामारीको बेला छ यो बेलामा चाहिँ कोही मान्छे अब विदेश लगायत भारतदेखि अन्य कुनै पनि देशबाट र जिल्लाभन्दा बाहिरबाट पनि कोही आउनु भएको छ भने उहाँहरूको निगरानी गर्ने उहाँहरूको चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने सम्बन्धित स्थानीय तहको चाहिँ त्यहाँ कार्यालयहरू छन् तिनीहरूसँग चाहिँ सम्पर्क गरेर कोही त्यस्तो छन् भने उहाँहरूलाई चाहिँ सुरक्षित बनाउनको लागि क्वारेन्टाइन स्थलमा लाने वा यदि चाहिँ त्यस्तो कुनै शङ्कास्पद केही देखिएको छैन सामान्य अवस्था छ भने स्वास्थ्य कर्मीको सल्लाह अनुसार चाहिँ उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमै राख्ने त्यो खालका व्यवस्थाहरू पनि गरिरहेको छौँ र हाम्रा ती सम्बन्धित जुन जहाँ जहाँबाट चाहिँ यसरी मान्छेहरू प्रवेश गर्न सक्ने नाकाहरू छन् त्यसमा हाम्रो चाहिँ पूर्ण निगरानी छ र यता कता चाहिँ केही छुटपुट भएको छ भने पनि हामीले चाहिँ त्यहाँको सम्बन्धित गाउँको मान्छेहरूसँग पनि हामीले सम्पर्क गरिरहेको हुन्छौँ र सम्बन्धित स्थानीय तहको वडा कार्यालय त्यहाँको वडाका प्रतिनिधिहरू लगायत त्यहाँका कर्मचारी शिक्षक लगायत अन्य व्यक्तिहरूसँग पनि हाम्रो निरन्तर सम्पर्क हुन्छ। कोही कसै त्यसरी चाहिँ आएर लुकेर छुपेर बस्नु भएको छ भने पनि कृपया स्वस्फूर्त रूपमा चाहिँ आफूलाई चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ चेकअप गराउने र त्यहाँबाट चाहिँ आफू सुरक्षित छु कि छैन भन्ने कुराहरू यकिन गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु र अन्य शान्ति सुरक्षाको हकमा अहिलेसम्मको अवस्था सन्तोषजनक छ। त्यस्तो किसिमका कुनै पनि अप्रिय घटनाहरू घटेको अवस्था छैन र हामी त्यसपछि पूर्ण सचेत पनि छौँ। जस्तो सर स्वास्थ्यकर्मी जस्तै प्रहरी र सुरक्षाकर्मी पनि एकदमै जोखिम मोलेर काम गर्नुपर्ने हुन्छ। सुरक्षाकर्मीको लागि यो लकडाउनको समयमा गाउँ गाउँमा डुल्दै गर्दा र सदरमुकाम अथवा बजार एरियामा डुल्दै गर्दा आवश्यक सामग्रीहरू छन् कि छैनन् सुरक्षित हुनका लागि व्यक्ति सुरक्षित हुनका लागि? अहिले अब यस्तो छ, अब सुरुमा चाहिँ जस्तो के सामान लाउने भन्ने कुराहरूमा पनि दुविधा थियो। अब पछि हाम्रो चाहिँ यहाँको हस्पिटलको डाक्टर साहबहरू लगायत सम्पूर्ण हाम्रा चाहिँ माथिल्लो निकायहरूसँग पनि समन्वय गर्दाखेरि कसले कस्तो खालको लाउनु पर्ने भन्ने खालका कुराहरू पनि यकिन भयो। त्यस पछाडि हामीले अब हाम्रो सुरक्षाकर्मीलाई यहाँले भने जस्तै पक्कै पनि उहाँहरू चाहिँ फ्रन्टलाइनमा बसेर चाहिँ काम गर्ने र त्यहाँ स्वास्थ्य कर्मीहरूसँगै रहेर पनि काम गर्ने अवस्थामा जोखिम पक्कै पनि छ। त्यहाँ गएर चाहिँ फ्रन्टलाइनमा प्रत्यक्ष त्यो बिरामीको सम्पर्कमा आउने वा चाहिँ बिरामीसँग चाहिँ प्रत्यक्ष हेलमेल हुनुपर्ने खालको चाहिँ अवस्था भयो भने त्यो बेलामा उहाँहरूलाई आवश्यक इक्विपमेन्टहरू चाहिँ व्यवस्था भएको छ। यद्यपि त्यो पर्याप्त छैन। जस्तो क्वारेन्टाइन स्थलमै बस्ने र अन्य चाहिँ जुन सीमा नाकाहरूमा बसेर चाहिँ चेकजाँच गर्ने उहाँहरूको लागि अलिक बढी चाहिँ सुरक्षा सचेतता अप्नाउनु पर्ने अवस्था छ र उहाँहरूको लागि अब अहिले सामान्य रूपमा चाहिँ हामीले मास्क लगाउने मास्क त्यसपछि पन्जा अनि चाहिँ अब साबुन सेनिटाइजर भएसम्म सेनिटाइजर भएन भने साबुन पानीले हात धुने व्यवस्थाहरू पनि गरिरहेको छ र अन्य अब हाम्रो अहिले यो मिलेसम्म चाहिँ पिपीहरू पनि बनाउने भन्ने कुराहरू पनि भएको छ। माथिल्लो हाम्रो कार्यालयहरूमा पिपीहरू निर्माण पनि भइरहेको अवस्था छ र पछि कुनै बेला अब त्यो आउने सम्भावना पनि भएको भएर यदि आयो भने हामीले आवश्यकता अनुसार जो कामको चाहिँ प्रकृति अनुसार र प्रहरी कर्मचारीको जिम्मेवारी अनुसार चाहिँ हामीले उनीहरूलाई त्यो पिपी पनि व्यवस्था गर्ने चाहिँ अहिले योजना बनाइरहेको छौँ। त्यसको अहिले प्रक्रिया नै छ र अहिले सामान्य रूपमा चाहिँ हामीले ड्युटी गर्दाखेरि मास्क र पन्जा अनि यो सेनिटाइजरहरू र साबुन पानीले हात धुने जुन कामहरू छ त्यो चाहिँ हाम्रो निरन्तर भइरहेको छ। अन्त्यमा सर यो लकडाउनको समयमा सुरक्षाकर्मी र शान्ति सुरक्षाको तर्फबाट जिल्लावासीले के भन्न चाहनुहुन्छ? अब यो लकडाउन भनेको पहिलो कुरा यहाँ बुझ्नुपर्ने सबैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले आम मानिसको बुझाइ भनेको लकडाउन भनेको अन्य बेलाको बन्द जस्तो चाहिँ ठान्नु भएको छ उहाँहरूले। त्यो बिल्कुलै होइन, किनभने अन्य बेलाको बन्द भनेको बिहान बन्द भएर साँझ खुल्ने र त्यसपछि निर्वाध रूपमा चाहिँ आफ्ना गतिविधिहरू गर्न पाउने अवस्था थियो। यो लकडाउन भनेको एउटा चाहिँ विशेष परिस्थिति जुन अहिले एउटा विपद महामारीको कारणले गर्दाखेरि यो लकडाउनको स्थिति सिर्जना भएको छ। यो लकडाउन भनेको चाहिँ कोही मान्छेलाई पनि अन्य जुन एउटा चाहिँ कोही सङ्क्रमित देखियो वा त्यसबाट चाहिँ अन्यसँग चाहिँ सङ्क्रमित नफैलियोस्। किनभने एउटा मान्छेबाट चाहिँ फैल्यो भने त्यसले चाहिँ सारा परिवारदेखि लिएर त्यो वरिपरिका टोल छिमेकदेखि लिएर समग्रमा छिमेक जिल्लालाई नै त्यसले असर गर्ने भएको कारणले यो कसैबाट कसैमा सङ्क्रमण नफैलियोस् र सबैजना सुरक्षित स्वस्थ रहन सकौँ भन्ने उद्देश्यले यो चाहिँ लकडाउनको अवस्था आएको हो। र यो लकडाउनलाई चाहिँ कृपया अब यो जसले अहिले सुनिरहनु भएको छ हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कृपया यो तपाईँहरूको स्वास्थ्यको लागि तपाईँहरूको सुरक्षाको लागि र तपाईँहरूलाई भोलि कुनै पनि किसिमको क्षति नहोस् भन्ने प्रयोजनको लागि यो गरिएको हो। यसलाई चाहिँ अन्यथा नलिदिनु होला। यो कसैको प्रशासनको वा प्रहरीको वा स्वास्थ्य कर्मीको वा अन्य कसैको पनि रहर होइन। यहाँहरूलाई चाहिँ यसरी लकडाउनको अवस्थामा
हिँडडुल नगर्नुहोस्, घरभित्र सुरक्षित रहनुहोस् भनेर भन्नु चाहिँ वा यहाँहरूलाई त्यहाँभित्र राख्नु चाहिँ यो कसैले पनि रहर होइन। यो बाध्यता हो किसिमको। यो बाध्यतालाई यहाँहरूले पनि बुझिदिनु होला, यहाँहरूले मनन गरिदिनु होला, किनभने यो सम्पूर्ण रूपमा यहाँहरूकै सुरक्षा र यहाँहरूको स्वास्थ्यको चाहिँ हितको लागि यो गरिएको छ। यो कारणले गर्दाखेरि हामीले कसैलाई पनि तपाईँहरू चाहिँ यस्तो नगर्नुहोस्, त्यहाँभित्र गएर बसिदिनुहोस् भनेर भन्ने अवस्था नपरोस्, किनभने सबै जनता पनि अहिले सचेत छन्, उहाँहरूले बुझ्नु भएको छ कुराहरू। अहिले विभिन्न चाहिँ मिडियाबाट चाहिँ उहाँहरूले यस विषयमा चाहिँ कोरोना भाइरसको यो चाहिँ असरबारे उहाँहरूले बुझ्नु भएको छ, यसको चाहिँ प्रभावबारे चाहिँ थाहा पाइरहनु भएको छ। जब आफैले थाहा पाइरहनु भएको छ भने कम्तीमा यसको पालना पनि गर्नु, किनभने भोलि को मान्छे सङ्क्रमित छ, कोबाट चाहिँ रोग सर्दैछ भन्ने कुरो कसैले पनि आँखाले देख्न सक्दैन। र तपाईँले नजिकबाट चाहिँ कोही मान्छेसँग कुरा गरिरहनु भएको छ, कोहीसँग चाहिँ हात मिलाइरहनु भएको छ, वा कोही छोइरहनु भएको छ, कतै निस्केर हिँड्दा हिँड्दै तपाईँ कसैको सङ्क्रमितको सम्पर्कमा पनि आउन सक्नुहुन्छ। त्यो आउँदाखेरि तपाईँलाई त लाग्छ तपाईँ मार्फत तपाईँका परिवारदेखि लिएर फेरि सम्पूर्ण चाहिँ टोल छिमेकमा पनि फैलिने चाहिँ सम्भावना हुन्छ। यसले गर्दाखेरि आफ्नो अत्यावश्यक जरुरी काम, त्यसमा चाहिँ प्रशासनले पनि छुट दिएकै छ। नेपाल सरकारले पनि विभिन्न नीति ल्याएर चाहिँ निर्देशनहरू दिएर छुट दिएकै छ। अत्यावश्यक सामानहरू, अत्यावश्यक चिजवस्तुहरू लिँदाखेरि र बिरामी भएको अवस्थामा, विशेष किसिमका अवस्थाहरूमा चाहिँ कसरी चाहिँ आवत गर्ने भन्ने कुराहरू क्लियर रूपमा चाहिँ भनिदिएकै छ। त्यसलाई चाहिँ पूर्णतया पालना गरेर अनावश्यक रूपमा गाडी चलाउने, अनावश्यक रूपमा हिँडडुल गर्ने र अनावश्यक रूपमा घर बाहिर बस्ने, अनावश्यक रूपमा चाहिँ भेटघाट गर्दै हिँड्ने र अनावश्यक रूपमा अन्य कुनै पनि गतिविधिहरूमा संलग्न नभइदिनु हुन अनुरोध छ। यो रोगले चाहिँ कसैलाई भन्दैन, यो रोगले कसैलाई छोड्दैन। यो धनी गरिब, राम्रो नराम्रो, महिला पुरुष, बालक वृद्ध भनेर कसैलाई छोड्दैन। यसले चाहिँ जो सम्पर्कमा आउँछ उसलाई चाहिँ असर गर्ने भएको कारणले सम्पूर्ण चाहिँ आदरणीय महानुभावहरूमा यो लकडाउनलाई चाहिँ पूर्ण पालना गरिदिनु होला। यहाँहरूले पूर्ण पालना गरिदिनु भयो भने प्रहरी प्रशासनलाई पनि एकदमै सजिलो हुन्छ कार्यान्वयन गराउनलाई, यो काम गर्नलाई एकदमै सजिलो हुन्छ। किनभने यो सबै यहाँहरूकै लागि गरेको भएर यहाँहरूले यो कुरा बुझिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ र सबैलाई बुझिदिनु हुन अनुरोध पनि छ। हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो, यसलाई धन्यवाद। धन्यवाद।